हाम्रो पर्फेक्ट कम्पिटिसन मार्केट अन्तर्गत यहाँ चाहिँ हामी सर्ट रन इक्विलिब्रियम हेर्न जाँदैछ है त अर्थात् हाम्रो सर्ट रन इक्विलिब्रियम अन्डर द पर्फेक्ट कम्पिटिसन र हामीले यसभन्दा अघिका क्लासमा जुन हाम्रो यहाँ रहेको छ पर्फेक्ट कम्पिटिसन मार्केटको डेफिनेसन र हामीले यसको फिचर्सहरूको बारेमा चाहिँ अलरेडी हामीले कभर गरिसकेका थियौँ है त पार्ट वानमा जुन हाम्रो टु मार्क्समा आउँछ भनेर अब यसलाई हामी हल्का यहाँ रिभिजन गर्न जाँदैछ अब हेरौँ त हाम्रो यहाँ के के रहेको छ जस्तै यहाँ चाहिँ हाम्रो पर्फेक्ट कम्पिटिसन है त पर्फेक्ट कम्पिटिसन भनेको चाहिँ यस्तो मार्केट स्ट्रक्चर हो जसमा चाहिँ धेरै के हुन्छ त हाम्रो बायर्स बायर्सहरू हुन्छ र बायर्सहरू बायर बायर मात्र नभएर यसमा चाहिँ धेरै सेलर्सहरू पनि हुने गर्दछ र एउटा हाम्रो जुन सेलर्सहरूको आउटपुट चाहिँ जुन होल इन्डस्ट्रीको लागि चाहिँ एकदमै थोरै हुने गर्दछ र उनीहरू चाहिँ के हुन्छ भन्दा चाहिँ प्राइस मेकर नभएर प्राइस टेकर हुन्छ उनीहरूले उत्पादन गरेको प्रडक्सनले चाहिँ मार्केटमा भएको प्राइसलाई चाहिँ कुनै पनि असर नगर्नु भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ प्राइस मेकर नभएर प्राइस टेकरहरू हुने गर्दछ है त र यसरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ यहाँ रहेको छ वाट डु यु मिन बाई पर्फेक्ट कम्पिटिसन है त्यो हल्का हजुरहरूलाई रिभिजन मात्रै गराएको मैले यसमा पर्फेक्ट कम्पिटिसन इज द मार्केट स्ट्रक्चर वेयर है त

पोइन्ट आवर फिचर्स अफ द पर्फेक्ट कम्पिटिसन है त द मेजर्स फिचर्स अफ पर्फेक्ट कम्पिटिसन आर एज फलोज है त नम्बर आइमा रहेको चाहिँ जस्तै यहाँ चाहिँ के हुन्छ भन्दा लार्ज नम्बर अफ द बायर हुन्छ र साथै हाम्रो सेलर्स पनि हुने गर्दछ र यहाँ हुने हाम्रो जुन प्रडक्ट हुन्छ त्यो चाहिँ कस्तो प्रडक्टको कस्तो नेचरको हुन्छ भन्दा हाम्रो होमोजुनियस प्रडक्टहरू हुनेछ है त हेड्रोजिनियस नभएर होमोजिनियस होमोजिनियस भनेको चाहिँ यस्तो प्रडक्ट जुन चाहिँ एउटै प्रकृति र एउटै नेचर्स एउटै गुण भएका प्रडक्टहरू चाहिँ हुने गर्दछ है त र त्यसै गरी चाहिँ कुनै पनि फर्मलाई चाहिँ त्यो इन्डस्ट्रीमा इन्ट्री हुन र एक्जिट हुनको लागि एकदम फ्रिडम रहेको छ त्यहाँ चाहिँ कुनै पनि प्रकारको चाहिँ हस्तक्षेप अथवा कुनै पनि रेस्ट्रिक्सन चाहिँ रोक टोक चाहिँ केही पनि छैन भन्ने कुरा आयो है त र यसमा चाहिँ अब हामी हेर्न सक्छौँ जुन हाम्रो पर्फेक्ट नलेज अफ द मार्केट कन्डिसन टु द बोथ बायर एन्ड द सेलर है त बायर र सेलर दुवैलाई चाहिँ जुन हाम्रो मार्केटको कन्डिसनको बारेमा चाहिँ पर्फेक्ट चाहिँ नलेज हुने गर्दछ र जसमा चाहिँ गभर्मेन्टको अर्थात् सरकारको चाहिँ कुनै पनि हस्तक्षेप हुँदैन भन्ने कुरा रह्यो है त यसरी यता नम्बर आयो आईमा रहेको छ हाम्रो लार्ज नम्बर अफ द बायर्स एन्ड द सेलर र डबल आईमा रहेको छ हाम्रो होमोजिनियस प्रोडक्ट र ट्रिपल आईमा रहेको छ हाम्रो फ्रिडम अफ द इन्ट्री एन्ड द एक्जिट र आई बीमा रहेको छ हाम्रो पर्फेक्ट नलेज अफ द मार्केट कन्डिसन टु बोथ बायर एन्ड द सेलर भन्ने कुरा भयो है त र भीमा रहेको छ हाम्रो नो गभर्मेन्ट इन्टरभेन्सन भन्ने कुरा भयो यसरी चाहिँ हामीले यहाँ हेऱ्यौँ जुन हामीले पर्फेक्ट कम्पिटिसन मार्केट भनेको के हो र यो पर्फेक्ट कम्पिटिसन मार्केट अन्तर्गत चाहिँ के हुने गर्दछ र अब विशेष गरी चाहिँ अब हामी यहाँ यसैलाई नै कन्टिन्यू गर्दै गर्दा है त जुन हाम्रो ना सर्ट रनमा चाहिँ एकदम सर्ट रन भनेको चाहिँ यस्तो पिरियड हो जसमा चाहिँ हाम्रो चाहिँ फ्याक्टर्स अफ द प्रोडक्सनहरू चाहिँ सबै चेन्ज हुँदैन कुनै हाम्रो फिक्स हुन्छ र कुनै चाहिँ हाम्रो भेरिएबल हुने गर्दछ है त त्यस्तो जुन हाम्रो सर्ट रन पिरियडमा हाम्रो पर्फेक्ट कम्पिटिसन मार्केट अन्तर्गत चाहिँ इक्विलिब्रियम इन्डस्ट्रीहरूको चाहिँ इक्वलिबियम अथवा हाम्रो मार्केटको चाहिँ इक्वलिब्रियम बारेमा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त सर्ट रन इक्वेलिब्रियम अन्डर पर्फेक्ट कम्पिटिसन अन्डर पर्फेक्ट कम्पिटिसन है त सर्ट रन भने चाहिँ अब यस्तो पिरियड हो जसमा चाहिँ अब विशेष गरी चाहिँ यसमा भन्नुपर्दा चाहिँ जुन हाम्रो मार्केट सप्लाईलाई चाहिँ हामीले हामीले चाहे अनुसार चाहिँ एडजस्टमेन्ट गर्न सक्दैनौँ जुन हाम्रो मार्केटमा भएको डिमान्ड हुन्छ नि हो त्यो अनुसार है त अर्थात् हामी यहाँ हेर्नुपर्दा के रहेछ भन्दा सर्ट रन

एर्डिङ टु द चेन्ज इन मार्केट डिमान्ड भन्ने कुरा रहेको छ है त यो कुराहरू भयो भने चाहिँ हाम्रो चाहिँ मार्केटमा भएको जुन माग हुन्छ बजारको माग बजारको माग अनुसार चाहिँ मार्केटको जुन सप्लाई हुन्छ त्यसलाई चाहिँ एडजस्ट चाहिँ चाहिँ गर्न सक्दैन उनीहरूको जस्तै डिमान्ड बढ्यो भन्दै पनि अब हातै हामीले अब धेरै सप्लाई बढाउने र डिमान्ड घट्यो भन्दै पनि हामीले यसरी सप्लाई घटाउने त्यसरी चाहिँ सर्ट रन पिरियडमा चाहिँ हुँदैन किन भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ यसरी चाहिँ सबै प्रकारको जुन उनीहरूको इनपुट्स हुन्छ नि इनपुट्स भन्ने चाहिँ हाम्रो फ्याक्टर्स अफ द प्रडक्सनहरू हुन्छ हो तिनीहरूलाई चाहिँ उनीहरूले चाहिँ सर्ट रनमा चाहिँ चेन्ज गर्न सक्दैन त्यसै कारणले गर्दाखेरि है त भनेपछि अब हाम्रो यहाँ रहेको छ इट इज बिकज इट इज बिकज अफ ल्याक अफ सफिसियन्ट है त सफिसियन्ट टाइम टु चेन्ज है त सफिसियन्ट टाइम टु चेन्ज अल इनपुट्स इन मार्केट डिमान्ड भन्ने कुरा रहेको छ है त यसरी चाहिँ यसमा आउने है त र यसरी चाहिँ अब मार्केट भन्दा पनि हाम्रो इनपुट्स है त चेन्ज अल इन अल इनपुट्स भन्ने कुरा यति नै राखिदिउँ जसमा चाहिँ अब हामीलाई थाहा नै छ यसमा अब प्रडक्टहरू कस्तो नेचरको हुन्छ त पर्फेक्ट कम्पिटिसन अन्तर्गत भन्दा होमोजिनियस प्रडक्ट है त कस्तो हुन्छ त होमोजिनियस प्रडक्ट है त अब होमोजिनियस प्रडक्ट भन्ने कुरा त अब हामीलाई थाहा छ जस अन्तर्गत त अब हाम्रो एउटै नेचरका एउटै गुण भएका एउटै फिचर भएका चाहिँ प्रकृति भएका हाम्रो प्रडक्टहरू चाहिँ हुने गर्दछ र यसरी चाहिँ अब हामीले यहाँ हेर्नुपर्दा है त अब जुन यो सर्ट रन इक्विलिब्रियम अन्डर पर्फेक्ट कम्पिटिसन अन्तर्गत चाहिँ हामीले विभिन्न प्रकारका चाहिँ प्रफिटहरू चाहिँ हामीले यहाँ देख्न सक्छौँ जस्तै हामीले हेर्न सक्छौँ एक्सेस प्रफिटको कन्डिसन आउँछ नर्मल प्रफिटको कन्डिसन आउँछ र लसको कन्डिसन चाहिँ आउने गर्दछ र त्योभन्दा अगाडि चाहिँ हामीले के थाहा हुनुपर्छ भन्दा चाहिँ इक्विलिब्रियम है त यसरी इन्डस्ट्री अथवा मार्केट चाहिँ इक्विलिब्रियम प्रियम हुनको लागि चाहिँ हाम्रो चाहिँ तिनवटा कन्डिसन चाहिँ मस्ट चाहिँ फुलफिल हुनुपर्ने हुन्छ है त हेर्छौँ हामी यहाँ कन्डिसन फर द इक्विलिब्रियम भनेर है त कन्डिसन्स फर इक्विलिब्रियम है त इक्विलिब्रियम हुनको लागि चाहिँ आवश्यक पर्ने जुन हाम्रो कन्डिसन रहेको छ जुन चाहिँ हाम्रो के हुनुपर्छ भन्दा चाहिँ मस्ट बी फुलफिल हुनुपर्छ है त त्यो पनि लेखिदियो मस्ट बी लेखेपछि अब हामीले त्यो चाहिँ मस्ट है त त्यो चाहिँ अप्लाई हुनै पऱ्यो है त द फलोइङ कन्डिसन्स द फलोइङ कन्डिसन मस्ट बी

अन्डर द पर्फेक्ट कम्पिटिसन पर्फेक्ट कम्पिटिसन अन्तर्गत चाहिँ हाम्रो यहाँ है त सर्ट रनमा चाहिँ फेरि लङ रनमा नभएर सर्ट रनमा हामी हेर्दैछौँ जस अन्तर्गत चाहिँ हाम्रो चाहिँ यहाँ के छ भन्दा जुन हाम्रो मार्केट डिमान्ड र मार्केट सप्लाई चाहिँ के हुनुपर्छ इक्वल हुनु पऱ्यो अर्थात् हाम्रो यहाँ रहेको छ मार्केट डिमान्ड एक्ज्याक्टली हाम्रो के छ त इक्वल टु है त सुल बी इक्वल इक्वल टु मार्केट सप्लाई भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त यो कुराहरू भयो र यसरी चाहिँ अब हामीले यहाँ हेर्नु पर्दा हाम्रो मार् मार्केट के छ त हाम्रो यहाँ रेभेन्यू है त एमआर इक्वल टु हाम्रो एमसी है त मार्जिनल रेभेन्यू र मार्जिनल कस्ट भयो छ है त यसमा चाहिँ हाम्रो मार्जिनल रेभेन्यू एक्ज्याक्टली इक्वल टू त हाम्रो के हुनुपर्छ मार्जिनल कस्ट अन्तर्गत है त यसरी एमआर इक्वस टु एमसी हुनु पर्यो र यसरी अर्को हाम्रो कन्डिसन भनेको यहाँ रहेको छ मार्जिनल कस्ट मस्ट इन्टरसेक्ट है त मस्ट इन्टरसेक्ट मार्जिनल रेभिन्यू फ्रम बिलो भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त त्यो अहिले हामी हेर्छौँ कस्तो कन्डिसन भनेर अब विशेष गरेर यो कन्डिसन चाहिँ हाम्रो फुलफिल हुनै पर्यो है त इक्वलिब्रियम हुनको लागि र यसमा चाहिँ हाम्रो चाहिँ विभिन्न प्रकारको चाहिँ केसहरू देख्न सकिन्छ है त र त्यो कुराहरू चाहिँ हामी हेर्न सक्छौँ जस्तो केसहरू भने मतलब हाम्रो प्रफिटको केसहरू यसमा चाहिँ यस्तो मार्केटमा चाहिँ लस पनि हुनसक्छ अथवा नर्मल प्रफिट पनि हुन सकिन्छ अथवा एक्सेस प्रफिट पनि हुन सकिन्छ अब त्यसको लागि चाहिँ अब हाम्रो चाहिँ के हुन्छ भन्दा अब हामी यहाँ हेर्न सक्छौँ है त यदि है त इफ हाम्रो एभरेज रेभेन्यू इज ग्रेटर देन द एभरेज कस्ट देन हाम्रो के हुन्छ त हाम्रो यहाँ एक्सेस यो चाहिँ थाहा हुनुपर्छ है हजुरहरूलाई एक्सेस प्रफिट हुने गर्दछ यसलाई सुपर प्रफिट पनि भन्न सकिन्छ र यसै गरी चाहिँ हाम्रो चाहिँ के छ हेरौँ है त इफ हाम्रो एभरेज रेभेन्यू इज ठ्याक्कै एक्ज्याक्टली इक्वल टु द एभरेज कस्ट छ भनेदेखि त्यस्तो अवस्थामा के भयो त्यसरी नर्मल प्रफिट चाहिँ आउने भयो है त यो कुराहरू भयो र यसरी चाहिँ हाम्रो यहाँ रहेको छ यहाँ इफ एभरेज रेभिन्यू इज लेस देन द एभरेज कस्ट भन्ने कुरा भयो जसमा चाहिँ हाम्रो के हुन्छ त लस है त यस्तो कुराहरू यो जो कुरा चाहिँ विशेष गरी यो कन्डिसनहरू याद गर्नु होला यदि चाहिँ हाम्रो एभरेज रेभेन्यू इज यदि ग्रेटर देन द एभरेज कस्ट छ भनेदेखि एक्सेस प्रफिट हुने भयो र यदि चाहिँ हाम्रो एभरेज रेभेन्यू एक्ज्याक्टली इक्वल टु द एभरेज कस्ट छ भनेदेखि नर्मल प्रफिट भयो र यसरी हाम्रो एभरेज रेभेन्यू इज लेस देन द एभरेज कस्ट छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो के भयो त यसमा लस भयो है त सबै एभरेजमा आउँछ यो कुराहरू भयो है त अब यसरी अब हामी यहाँ हेर्छौँ जुन हाम्रो इक्वलिप्रियम डिटरमाइन गर्छौँ र त्यसबाट चाहिँ हाम्रो पर्फेक्ट कम्पिटिसनहरूलाई चाहिँ हामी यसरी डायग्रामको हेल्पबाट चाहिँ हेर्छौँ है त अर्थात् हामी यहाँ भन्न सक्छौँ द डिटर्मिनेसन द डिटर्मिनेसन अफ इक्विलिब्रियम इक्विलिब्रियम प्राइस एन्ड आउटपुट है त इक्विलिब्रियम प्राइस एन्ड द आउटपुट के छ त हाम्रो आउटपुट इन आउटपुट इन द सर्ट रन आउटपुट इन द सर्ट रन अंडर पर्फेक्ट अंडर पर्फेक्ट कंपिटिशन भाई हाई तंडर पर्फेक्ट कंपिटिशन कैन बी बाय द हेल्प अफ बाई द हेल्प अफ फलोइङ डायग्राम यो कुरा भयो है त यो डायग्रामको दा हेल्पबाट चाहिँ हामीले निकाल्न सक्छौँ अब हेरौँ त सुरुमा चाहिँ हामी यहाँ हेर्छौँ इन्डस्ट्रीको चाहिँ हाम्रो यहाँ इक्विलेबियमको कुरा गर्छौँ है त जस्तै यहाँ रहेको छ हाम्रो यता चाहिँ हाम्रो यहाँ यो भयो एक्सिस है त वाइएक्सिसतर्फ हाम्रो के छ त प्राइस चाहिँ रहेको छ है त र यसै गरी हाम्रो यहाँ रहेको छ यो भयो हाम्रो आउटपुट यो चाहिँ ओरिजिन भइहाल्यो यताबाट चाहिँ हाम्रो के आउँछ त एक्सएक्सिसतर्फ चाहिँ आउटपुट आउटपुट आउने भयो यो चाहिँ हाम्रो के हो त फिगर आयो है त यो भयो हाम्रो फिगर आयो र यसपछि अब हामीले एकदम ध्यान दिनुपर्छ यसरी फिगर बनाउने बेला चाहिँ जस्तै अब मान हाम्रो यहाँ के छ त यसरी डिमान्ड कर छ जुन चाहिँ यसरी डाउनवर्ड स्लोपिङ चाहिँ हुँदैछ है त यो के भयो त हाम्रो डिडी भनेको हाम्रो डिमान्ड कर र यसरी चाहिँ हाम्रो अफर स्लोपिङ हुँदैछ हाम्रो यो सप्लाई कर है त यो भने हाम्रो के भयो त यस यस भनेपछि सप्लाई कट भएर चाहिँ यसरी आउने भयो र जुन यो हाम्रो इन्टरसेक्टिङ डिमान्ड कप र सप्लाई कट जुन इन्टरसेक्ट भएको पोइन्ट छ त्यो पोइन्टलाई हामी के भन्छौँ त ई भन्छ है त यो इ पोइन्ट भनेको हाम्रो के हो त यसरी इन्डस्ट्रीको चाहिँ इक्विलिब्रियम पोइन्ट हुन चाहिँ जान्छ है त यो कुराहरू भयो र यसरी चाहिँ हामी यहाँ हेर्न सक्छौँ यो त प्राइस भइहाल्यो हाम्रो यहाँ हामी लेख्छौँ प्राइस भनेर र यसरी चाहिँ यो जुन हाम्रो के छ यसमा पी भइहाल्यो अब हामीले यहाँ हेर्नु पर्दा के रहेछ भन्दा हामीले हेर्न सक्छौँ यो क्यु भइहाल्यो ओदेखि क्युसम्म भनेको हाम्रो के हो त इन्ट्रेस्टीको चाहिँ इक्विलिब्रियम क्वान्टिटी र ओदेखि पीसम्म भनेको चाहिँ हाम्रो के हो त इक्विलिब्रियम प्राइस चाहिँ रहेको छ चा। र यो हाम्रो यो इन्टरसेक्ट भएको पोइन्ट छ यो भनेको हाम्रो इक्विलिब्रियम पोइन्ट चाहिँ रहेको छ है त जसमा चाहिँ हाम्रो इक्विलिब्रियम प्राइस चाहिँ आउने गर्दछ र यसरी चाहिँ प्राइस चाहिँ डिटर्मिनेसन हुने गर्दछ हो र यो इक्विलिब्रियम इक्वलिप्रियम प्राइसमाकै आधारमा चाहिँ जुन हाम्रो इन्डस्ट्रीमा भएका प्रत्येक फर्महरूले चाहिँ उनीहरूको प्रोडक्टमा चाहिँ के गर्छ भन्दा त्यही चाहिँ प्राइस चाहिँ चार्ज गर्ने गर्दछ है त र यसरी चाहिँ अब हामीले यहाँ हेर्नु पर्दा है त अब हेर्छौँ यहाँ हाम्रो जस्तै यहाँ रहेको छ हाम्रो यो भयो हाम्रो ओरिजिनबाट सुरु भइहाल्यो यो ओरिजिन भइहाल्यो र यसपछि चाहिँ हामीले यहाँ हेर्न सक्छौँ यो जुन हाम्रो प्राइस रहेको छ अब यो प्राइसकै आधारमा चाहिँ हाम्रो के, के गर्छ त यसरी इन्डस्ट्रीले चाहिँ सबै इन्डस्ट्रीकै प्राइसको आधारमा यसमा प्राइस टेकर हो नि त हाम्रो फर्महरू पहिला हाम्रो इन्डस्ट्रीमा जुन प्राइस थियो त्यो प्राइसलाई चाहिँ उनीहरू टेक गर्छ न कि उनीहरूले अर्को नयाँ ना प्राइस गर्छ त्यही भएर चाहिँ यही प्राइसको आधारमा चाहिँ यसरी चाहिँ यहाँ जाने भयो है त यसरी चाहिँ यहाँसम्म जाने भयो अब यसमा हामीले हेर्दाखेरि हेरौँ है त अब यसमा के हुन्छ अब हाम्रो यहाँ रहेको छ जुन यो हाम्रो लाइन रहेको छ यो त लाइन भनेको हाम्रो के हो त एभरेज रेभेन्यू चाहिँ र एभरेज हाम्रो एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यूको कुरा आयो है त यो चाहिँ हाम्रो के भयो त एभरेज रेभेन्यू एक्ज्याक्टली इक्वल टु द के छ हाम्रो मार्जिनल रेभेन्यू भयो है त यो जुन हाम्रो यो लाइन रहेको छ यसरी यो लाइन भनेको त्यो लाइन हो है त र यसमा अब हामीले यहाँ देख्न सक्छौँ यसले चाहिँ अब के गर्यो भन्दा जस अन्तर्गत चाहिँ हामीले यहाँ बनाउन सक्छौँ सर्ट रन एभरेज कस्ट र सर्ट रन मार्जिनल कस्ट है त यो कन्डिसन अनुसार अब हेरौँ त हामीले के भन्ने छ भन्दाखेरि चाहिँ अब यसरी हेर्दाखेरि है त हाम्रो मार्जिनल रेभिन्यूलाई चाहिँ हाम्रो मार्जिनल कस्टले चाहिँ तलबाट चाहिँ हाम्रो के गरेको थियो भन्दा काटेको थियो है त जस्तै जा। मान यो हाम्रो लियो लाइन भनेको के हो त मार्जिनल रेभेन्यू र एभरेज रेभेन्यू भने चाहिँ मार्जिनल रेभेन्यू पनि पऱ्यो हो यो मार्जिनल रेभेन्यूलाई चाहिँ हाम्रो सर्ट रन मार्जिनल कस्टले चाहिँ के गर्यो त इन्टरसेट गर्यो बिलोबाट भने चाहिँ यसरी चाहिँ यसलाई चाहिँ के गर्यो त इन्टरसेक्ट गर्यो भन्ने कुरा चाहिँ यहाँ चाहिँ हामीले बुझ्न सक्छौँ है त यो कुराहरू चाहिँ आयो भने चाहिँ यसले हामीले के भनेर मान्न सक्छौँ यो भनेको हाम्रो सर्ट रन मार्जिनल कस्ट है त यो सर्ट रन किन भयो भन्दा हाम्रो सर्ट रनमा हामी बनाउँदैछ नि त त्यसै कारणले गर्दाखेरि हो यस्तो अवस्थामा अब हाम्रो चाहिँ यो जुन हाम्रो यहाँ कन्डिसन वा हामीले यहाँ थियो मार्जिनल कस्ट मस्ट इन्टरसेक्ट मार्जिनल रेभेन्यू फ्रम द बिलो भने चाहिँ फ्रम बिलोबाट चाहिँ हामीले यसरी यो बिलोबाट चाहिँ मार्जिनल रेभेन्यूलाई मार्जिनल कस्टले के गर्यो त इन्टरसेक्ट गर्यो है त यसरी चाहिँ हामी हेर्न सक्छौँ जुन अब यहाँ काटिएको छ यो काटिएको यहाँ जुन यो पोइन्ट छ यो काटिएको इन्टरसेक्ट भएको पोइन्ट छ हो यो इन्टरसेक्ट भएको पोइन्टलाई चाहिँ हामीले ई भनेर चाहिँ हामीले नाम दिन सक्छौँ जसमा चाहिँ हाम्रो इक्विलिब्रियम क्वान्टिटी चाहिँ आउने भयो है त यहाँसम्म इक्विलिब्रियम क्वान्टिटी आउने भयो र यसै गरी हाम्रो थाहा छ जुन हाम्रो सर्ट रन एभरेज कस्टको कुरा आउनुभयो अब सर्ट रन हाम्रो एभरेज कस्टहरू है त अब के हुन्छ यसमा सर्ट रन एभरेज कस्ट हाम्रो थाहा छ यु सेपको हुने गर्दछ जुन चाहिँ यसरी चाहिँ अब हेरौँ हाम्रो यहाँ यो के भयो त हाम्रो सर्ट रन एभरेज कस्ट है त सर्ट रन एभरेज कस्ट भयो यो यसरी यसलाई हामीले यसएसी भन्न सक्छौँ जुन यहाँबाट जुन यो यहाँबाट चाहिँ हामी यसो के गर्छौँ त यसलाई यसरी लिएर आएर यहाँ हेर्छौँ जुन काटिएको छ यहाँ यो बिन्दुबाट यो बिन्दुलाई हामी ए भन्छौँ त्यहाँबाट काटेर आएर चाहिँ हामीले यसलाई मानौँ यो त हाम्रो प्राइस नै भइहाल्यो यो चाहिँ अब हाम्रो सी मानौँ है त यसरी चाहिँ अब हाम्रो के भयो त जुन यो पोइन्ट रहेको छ यसरी यो जुन हाम्रो यहाँ यसरी यहाँ रहेको चाहिँ यो जुन बक्सा जस्तो बनाएको छ हो अब यसमा के भयो त एक्सेस प्रफिटको केस आयो है अब कसरी एक्सेस प्रफिटको केस आयो भन्ने कुरा चाहिँ अब हामी यहाँ हेर्छौँ है त र त्यसभन्दा अगाडि चाहिँ हामी जुन यो इन्डस्ट्रीको इक्वटेबियमको बारेमा हामी हल्का लेख्छौँ त्यसपछि हामी फर्म ए को बारेमा है त जस्तै मानौँ यो चाहिँ हाम्रो के हो त फिगर टु रहेको छ जुन चाहिँ जस्तै मानौँ यो चाहिँ हाम्रो एउटा फर्म के हो त ए हो है त यो त अब हाम्रो इन्डस्ट्री नै भइहाल्यो यो फिगर आयो है त पुरै होल इन्डस्ट्रीको कुरा आयो यसरी चाहिँ यो फर्म ए आयो है त यसरी चाहिँ हामीले हेर्न सक्छौँ अब सुरुमा हामी दुइटा कुराले एक्सप्लेन गर्छौँ त्यसपछि हाम्रो अझै बाँकी फर्महरूको बारेमा चाहिँ हामी चाहिँ हेर्छौँ है त जस्तै अब हामीलाई थाहा छ हाम्रो सुरुमा फिगर एमा के थियो त हाम्रो इक्विलिब्रियम अफ द इन्डस्ट्री है त इक्विलिब्रियम अफ इन्डस्ट्री भनेर है त गर्� इक्विलिब्रियम अफ द इन्डस्ट्री जुन हाम्रो रहेको छ यसमा द एभोभ फिगर द एभोभ फिगर आई सोज है त जसले चाहिँ हाम्रो इक्वेलेबियम प्राइस र इक्वेलेब्रियम हाम्रो क्वान्टिटी देखाउँदैछ इन्डस्ट्रीको अर्थात् हाम्रो इन्डस्ट्रीको चाहिँ इक्वेलिब्रियम यसले देखाउँदै गर्दैछ है त सोज इक्वेली ब्रियम अफ द इन्डस्ट्री इन्डस्ट्रीको कुरा आउने है यसमा र जसमा चाहिँ हामीले बनाएको थियो डिमान्ड क्रप डिडी भनेर र र हाम्रो सप सप्लाई क्रप ग्यास सेल्स भनेर जुन चाहिँ इन्टरसेक्ट भएको पोइन्ट छ त्यसलाई हाम्रो पोइन्ट रहेको छ त्यो पोइन्ट ई भनेको हाम्रो के हो त भन्दा हाम्रो इक्विलिब्रियम इन्डस्ट्री चाहिँ इक्विलिब्रियम भएको पोइन्ट जसमा चाहिँ हाम्रो ओपी र ओक्यु चाहिँ हाम्रो इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी रेस्पेक्टिभली चाहिँ यसरी रहेको छ है त जसमा चाहिँ यो फर्मले यो प्राइस डिटर्माइन गरेको जुन ओपी प्राइस चाहिँ सबैले चाहिँ यो जुन हाम्रो अब आउने यो इन्डस्ट्रीमा रहेका जुन फर्महरू हुन्छ त्यो फर्मले चाहिँ त्यसलाई चाहिँ फलो गर्ने गर्दछ है त द डिमान्ड कर्ब डिडी एन्ड सप्लाई एन्ड सप्लाई कर्ब यस यस आर इन्टरसेक्टिङ है त इन्टरसेक्टिङ इज अदर इज अदर एट हाम्रो पोइन्ट इमा है त द पोइन्ट इज द है त द पोइन्ट इज द इक्विब्रियम इक्विब्रियम पोइन्ट कुरा आयो है त अब त्यसै गरी अब हेर्न सक्छौँ हामी यहाँ हेन्स इक्विलिब्रियम प्राइस इज ओपी एन्ड इक्विलिब्रियम आउटपुट है त इक्विलिब्रियम आउटपुट इज हामीले अघि हेरेको थियो ओक्यु यसरी चाहिँ हेर्न सक्छौँ है त अब हाम्रो यहाँ रहेको छ अल फर्म्स अन्डर अंडर द इंडस्ट्री इंडस्ट्री हेव टू एक्सेप्ट प्राइस हाई तो ओपी प्राइस उ एक्सेप्ट कर प्राइस डिटर्माइंड डिटरमाइंड बाय द इन्डस्ट्री भन्ने कुरा भयो है त यसरी चाहिँ हाम्रो यो इन्डस्ट्रीको इक्वेलिब्रियमको बारेमा जुन फिगर आईको बारेमा हामीले एक्सप्लेन गरिसकेका छौँ है त र अब यसमा चाहिँ अब हामी फर्महरूको चाहिँ इक्वेलिब्रियमको बारेमा कुरा गर्छौँ जसमा चाहिँ हामीले अहिले भर्खर बनाएको जुन फिगर टु थियो त्यसको बारेमा चाहिँ हामी यहाँ हेर्छौँ है त यहाँ रहेको छ हाम्रो इक्विलिब्रियम है त इक्विब्रियम अफ द फर्म्स भन्ने कुरा भयो जस्तै अब हामीले यहाँ हेर्न सक्छौँ नम्बर वाइमा नम्बर भन्दा नम्बर आईमा रहेको छ जुन नम्बर आईमा त अब हाम्रो जुन फिगर देखाएको छ ए फिगर आइआई भनेर फर्म ए को बारेमा र यो फर्म एमा चाहिँ हाम्रो के भइरहेछ भन्दा एक्सेस प्रफिटको चाहिँ कुरा भइरहेछ हेरौँ है त कसरी चाहिँ भयो भनेर हेर्छौँ हामी यहाँ यो भनेको हाम्रो केस कुन हो त एक्सेस प्रफिटको केस है त प्रफिट चाहिँ धेरैभन्दा धेरै चाहिँ यसरी कमाएको अवस्था भयो यसमा यहाँ रहेको छ इन द एभोभ है त इन द एभोभ फिगर आई है त द फर्म इज इक्वेली प्रियम है त द फर्म इज इक्वेली प्रियम एट कुनमा त भन्दा पोइन्ट इमा है त यहाँ चाहिँ यो पोइन्टको कुरा गरेको है यसले जुन हामीले यहाँ पोइन्ट रहेको छ यो काटिएको बिन्दु यो इक्वेलिब्रियम पोइन्ट चाहिँ यो भयो भन्ने कुरा रहेको छ किन भन्दा चाहिँ जस अन्तर्गत चाहिँ हाम्रो यहाँ मार्जिनल रेभेन्यूलाई है त यो भयो के भयो हाम्रो मार्जिनल रेभेन्यू कलाई चाहिँ यसरी चाहिँ हाम्रो मार्जिनल यो के रहेको छ हाम्रो मार्जिनल कस्टले चाहिँ यसरी इन्टरसेक्ट गरिएको गर छ त्यसै कारणले गर्दाखेरि है त यो कुराहरू भयो है त त्यो कुराहरू भयो यसरी बिलोबाट इन्टरसेक्ट गरेको छ र अब हेरौँ जसमा चा। चाहिँ हामीलाई थाहा छ ओदेखि क्युसम्मको भनेको यो ओदेखि हाम्रो क्युसम्मको है त ओदेखि यो क्युसम्मको हाम्रो के छ त यो भनेको इक्वलिब्रियम क्वान्टिटी र त्यसै गरी चाहिँ हाम्रो प्राइस रहेको छ ओदेखि पीसम्म यो के हो त हाम्रो इक्वेलिब्रियम प्राइस है त त्यति कुराहरू चाहिँ यसरी छुट्याउन जानु पऱ्यो है त यसमा पोइन्ट इ भइहाल्यो बिकज बिकज एट दिस पोइन्ट है त बिकज एट दिस पोइन्ट हाम्रो के छ त मार्जिनल कस्ट इज इन्टरसेक्टिङ है त इन्टरसेक्टिङ मार्जिनल रेभेन्यू फ्रम केबाट भन्दा फ्रम बिलोबाट यसरी जुन हाम्रो यसरी मार्जिनल रेभेन्यू थियो मार्जिनल रेभेन्यूलाई चाहिँ यसरी मार्जिनल हाम्रो यहाँ के भयो त मार्जिनल कस्टले है त सर्ट रन मार्जिनल कस्टले यसरी इन्टरसेक्ट गर्दाखेरि हाम्रो के हुन्छ त यसरी इन्टरसेक्ट गरेको जुन यो पोइन्ट हुन्छ नि यो पोइन्ट हो यो पोइन्ट भनेको हाम्रो के हो त इ हो जुन चाहिँ हाम्रो के हुन्छ त जसमा चाहिँ फर्महरू चाहिँ इक्वेब्रियम हुने गर्दछ है त त्यो फिगरमा हाम्रो यति नै भएको छ र यसरी चाहिँ अब हाम्रो इक्वेब्रियम क्वान्टिटी भनेको ओक्यु है त हेन्स ओक्यु इज द इक्विलिब्रियम है त इक्विलिब्रियम आउटपुट आउटपुट डिटरमाइन्ड डिटरमाइन्ड बाई द फर्म भन्ने कुरा रहेको छ है त यसमा चाहिँ हाम्रो प्राइस हाम्रो मार्केट प्राइस ओपी नै रहेको छ र आउटपुट चाहिँ ओक्यू रहेको छ जसमा चाहिँ यसले चाहिँ प्रफिट चाहिँ के गरिरहेको छ त यसरी कमाइरहेको छ ओपी प्राइस र ओकी क्यु ओकी क्वान्टिटी बेचेर चाहिँ यसले प्रफिट चाहिँ ठ्याक्कै हाम्रो के छ त यसमा यो हाम्रो यहाँ रहेको छ एदेखिबाट इ र ईदेखिबाट e पी र हाम्रो पीदेखिबाट सी है त यो यति चाहिँ हाम्रो यो भनेको के हो त भन्दा उनीहरूको चाहिँ प्रफिट यो फर्मले कमाएको प्रफिट यसमा चाहिँ के भइरहेछ त हाम्रो एक्सेक्स प्रफिट र नर्मल प्रफिट अथवा यसलाई सुपर प्रफिट अथवा यसलाई एब नर्मल प्रफिट पनि भन्ने गरिन्छ है त जसमा चाहिँ हाम्रो के छ त एभरेज रेभेन्यू इज ग्रेटर देन द एभरेज कस्ट है त एभरेज रेभेन्यू इज ग्रेटर देन द एभरेज कस्ट भन्ने कुरा भयो हाम्रो यहाँ एभरेज कस्ट त यहाँ छ यो भनेको हाम्रो के हो त हाम्रो जुन यो काटेको पोइन्ट छ यो भनेको हाम्रो के हो त यहाँबाट यो भनेको हाम्रो कस्ट कस्ट त यति रहेछ तर हामीले बेचेको यो पोइन्टमा भनेपछि यो दुइटाको बिच दुरी हुन्छ यो भनेको हाम्रो के हो त प्रफिट हो है त यति चाहिँ हाम्रो के हो त प्रफिट भयो हाम्रो यो केस भनेको के भयो त एभरेज रेमिन्यू इज ग्रेटर देन द एभरेज कस्टको कुरा चाहिँ यसमा चाहिँ आयो है त अब हामी यहाँ लेख्न सक्छौँ यहाँ एड द मार्केट प्राइस है त यो बजार मूल्य हाम्रो रहेको छ ओपी एन्ड आउटपुट ओक्यु द फर्म इज मेकिङ है त द फर्म इज मेकिङ एक्सेस अर एब नर्मल अर हामीले यसलाई के पनि भन्न सक्छौँ सुपर नर्मल है त सुपर नर्मल प्रफिट इक्वल टु द सेडेड एरिया है त सेडेड एरिया एइपिसी हामीले हेरिसक्यो एइपिसी भनेको हाम्रो कहाँ पर्छ भनेर है त जसमा चाहिँ हाम्रो के भएको छ त यसमा चाहिँ एभरेज रेभिन्यू इज ग्रेटर देन द एभरेज कस्ट भने कुन कन्डिसन भयो त हाम्रो एक्सेस प्रफिटको कन्डिसन भयो यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ यो भनेको हाम्रो के हो त एक्सेस प्रफिटको केस यो कुराहरू भयो अब यसरी यो त फर्म ए भयो अब हामी अर्को फर्म बना हेरौँ त जस्तै हाम्रो यहाँ रहेको छ फिगर हाम्रो यहाँ रहेको छ फिगर आइआई है त यो फिगर आइआईमा चाहिँ हामी यहाँ बनाउँदैछौँ फर्म बीको कुरा है त हाम्रो के छ त यहाँ फर्म बीको चाहिँ रहेको छ यसमा चाहिँ हामी अलिक सानो लेख्ने अहिले ठाउँ पुग्दैन त्यही भएर यो भनेको चाहिँ हाम्रो के भयो त यसरी यो भनेको हाम्रो एभरेज रेभेन्यू इक्वल्स टु हाम्रो मार्जिनल रेभेन्यू है त ठिकै भयो अब यसमा अब हाम्रो यहाँ रहेको छ अब हेरौँ है त यसरी चाहिँ अब हामीले यहाँ देख्न सक्छौँ यो भयो हाम्रो ओ र यो भयो हाम्रो क्यु है त क्यु भन्दा नि हाम्रो आउटपुट भनौँ यसलाई यो भयो हाम्रो आउटपुट अलिक सानो सानो बनाऊ यसमा हाम्रो ठाउँ पुगेन त्यसै कारणले गर्दाखेरि अब हेरौँ त जस्तै यहाँ हामीले देख्न सक्छौँ यसमा अब हामीले यहाँ हेर्न सक्छौँ अरू कुरा है त अब के हुन्छ हेरौँ है त यसरी हामीले यहाँ हेर्न सक्छौँ जुन हाम्रो यसमा पनि यो पनि प्राइस टेक गर्ने हो जुन हाम्रो मार्केटमा भएको प्राइसलाई नि यसले लिने लिएर जान्छ त्यही भएर हामीले यसरी यसलाई यहाँसम्म लगेर जान्छौँ है त र यसमा चाहिँ अब हाम्रो यहाँ हेरौँ त के आउँछ भनेर जस्तै हाम्रो यस जुन मार्जिनल रेभेन्यू है त जसमा चाहिँ मैले यहाँ ना, देखेँ जुन हाम्रो यो स्टेट लाइन छ यसमा चाहिँ ठ्याक्कै के छ भन्दा मार्जिनल पनि छ प्लस एभरेज रेभन्यू पनि छ जसमा चाहिँ हाम्रो मार्जिनल रेभेन्यू र एभरेज रेभ्यू चाहिँ बराबर भएको कारणले गर्दाखेरि चाहिँ यो भयो अब जसमा चाहिँ अब हामीले हेर्न सक्छौँ है त जस्तै अब के हुन्छ त हामीलाई यो मार्जिनल रेभेन्यूलाई चाहिँ हाम्रो यो बिलोबाट चाहिँ इन्टरसेट गर्ने भनेको के हो त हाम्रो सर्ट रन मार्जिनल कस्टले है त यसरी यसरी चाहिँ यसलाई के गर्यो त यसरी काट्यो है त यसरी काटिसकेपछि अब हामी हेर्न सक्छौँ जुन यो काटिएको रहेको छ यो काटिसकेपछि यसलाई हाम्रो के भन्छ त्यो भनेको या चाहिँ हामी चाहिँ सर्ट रन मार्जिनल कस्ट अथवा मार्जिनल कस्ट भइहाल्यो र जसमा चाहिँ अब हाम्रो के हुन्छ भन्दा चाहिँ सर्ट रन एभरेज कस्ट चाहिँ आउँछ यसरी युसेप भएर है त के भएर आउनुभयो त युसेप भएर यसरी आउने भयो यसरी हेर्दाखेरि अब हामीले यहाँ के बुझ्छौँ त यो जुन काट यो काटिएको इन्टरसेक्ट गरेको जुन यो एभरेज कस्ट र रह यसरी हाम्रो यहाँ मार्जिनल कस्ट प्लस अब हाम्रो एभरेज रेभिन्यू पुरै यो के भयो त्यहाँ इन्टरसेक्ट भएको पोइन्ट छ त्यसलाई हामी पोइन्ट इ भन्छौँ यो पोइन्ट इ यसको अनुसार चाहिँ के रहेछ भन्दा चाहिँ हाम्रो यो मार्जिनल रेभेन्यूसँग चाहिँ एक्ज्याक्टली हाम्रो इक्वल के भयो त भन्दा यो हाम्रो रहेको छ यो भनेको हाम्रो के हो त एसएसी हाम्रो सर्ट रन एभरेज कस्ट ठ्याक्कै के एक्ज्याक्टली केसँग इक्वल भयो त यसरी हामीले हेर्न सक्छौँ एक्ज्याक्टली हाम्रो यो मार्जिनल रेभ्यूसँग भनेको मतलब त यहाँ जति कस्ट हो त्यति नै बराबरको हामीलाई आम्दानी भएछ त्यसको अर्थ त्यहाँ त प्रफिट नै छैन है त त्यो कुराहरू भयो जुन हाम्रो यहाँ यसरी यो पोइन्ट रहेको छ यसरी मार्जिनल रेभेन्यू र मार्जिनल कस्ट इन्टरसेक्ट भएको पोइन्टमा चाहिँ हाम्रो इक्विलिब्रियमको कुरा आउँछ यो इक्विलिब्रियम क्वान्टिटी हाम्रो ओक्यू भयो र हाम्रो प्राइस भनेको त अब हामीलाई थाहा नै छ हाम्रो के हुन्छ त ओपी नै हुन्छ सबैमा सेम भन्ने भयो है त यो जुन फर्मको भिमा जसमा चाहिँ हाम्रो के भयो त हाम्रो यसरी चाहिँ ठ्याक्क नर्मल प्रफिट भनौँ न प्रफिट पनि अलिअलि कमायो नि त यसमा एक्ज्याक्टली exactly, अब लस त भएन त्यही भएर चाहिँ सामान्य थोरै प्रफिट भयो धेरै मात्रामा भएन यो केस भनेको हाम्रो नर्मल प्रफिट हो जसमा चाहिँ हाम्रो एभरेज रेभेन्यू र एभरेज कस्ट चाहिँ एक्ज्याक्टली इक्वेल भइरहेछ है त र अब हेरौँ त हाम्रो यहाँ रहेको छ है त यो भनेको हाम्रो कुन केस भयो त नर्मल प्रफिटको केस है त अब नर्मल प्रफिटमा अब हेर्छौँ हामी यहाँ के लेख्छौँ भन्दा जस्तै इन द पोइन्ट र हाम्रो यो यो पोइन्टमा चाहिँ ठ्याक्कै के भइरहेछ त हाम्रो एभरेज रेभेन्यू र एभरेज हामीले हेर्न सक्छौँ यो भनेको त हाम्रो एभरेज रेभेन्यू पनि हो प्लस मार्जिनल रेभेन्यू हो भने चाहिँ एभरेज रेभेन्यू एक्ज्याक्टली इक्वल टु त हाम्रो के भइरहेछ यसरी हाम्रो एभरेज कस्ट यो पोइन्ट भयो है त एट पोइन्ट इ एभरेज रेभेन्यू एन्ड एभरेज कर आर इक्वल भन्ने कुरा भयो जसमा चाहिँ के छ त फर्मले चाहिँ जस्ट नर्मल प्रफिट चाहिँ कमाउँदै रहेको छ है त डे फर द फर्म द फर्म इज मेकिङ जस्ट नर्मल प्रफिट है त यो कुराहरू भयो यसरी यो भयो यसपछि अब हामी यहाँ हेर्छौँ यो हाम्रो फिगर यसमा भयो जसमा चाहिँ नर्मल प्रफिट यो केस आयो यसरी यो दुईवटा केस भयो अब हाम्रो लास्ट एउटा केस रहेको छ यो है त त्यो केस हेरौँ त अब हाम्रो यसमा के छ भनेर जस्तै अब हाम्रो यहाँ रहेको छ यसरी रह है त यसरी यो पनि हाम्रो आयो यसरी ओरिजिनबाट आयो यो हाम्रो ओ भइहाल्यो र यो भयो एक्स एक्सिस र यो भयो हाम्रो वाइएक्सिस है त भयो एक्सिस भइहाल्यो अब जसमा यो पनि प्राइस टेकर हो हाम्रो पहिलाको त्यो जुन प्राइस थियो त्यसबाट नै यसरी जाने भयो यो प्राइस भइहाल्यो र यो प्राइस छ यो प्राइसबाट चाहिँ अब हाम्रो जस्तै यो प्राइसबाट यो रेखा भनेको चाहिँ हाम्रो के हो त ठ्याक्कै एक्ज्याक्टली एभरेज रेभेन्यू इक्वल्स टु द मार्जिनल रेभेन्यू हो जसमा चाहिँ एभरेज रेभेन्यू कर पनि छ र मार्जिनल रेभेन्यू पनि रहेको छ है त त्यो कुराहरू भयो यो एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू चाहिँ कसरी यस्तो भयो भन्ने कुरा त हामीले यसभन्दा अघिको क्लासको जुन हाम्रो च्याप्टर यसभन्दा अघिका च्याप्टर थियो त्यो च्याप्टरमा हामीले यसरी मार्जिनल रेभेन्यू एभरेज रेभेन्यू कसरी निकाल्ने त सर्ट रनमा लङ रनमा भनेर हामीले अलरेडी त्यसलाई कभर गरिसकेका छौँ है त त्यही भएर चाहिँ हामीले प्रत्येक पार्टहरू चाहिँ हेर्नुपर्छ भन्नेको चाहिँ मेन उद्देश्य नै यही हो है त र अब हामीले यहाँ हेर्न सक्छौँ जसमा चाहिँ हाम्रो यसरी एभरेज रेभेन्यू यहाँ रहेको छ अब हामीलाई थाहा छ यसरी इक्वलिप्रेम हुनको लागि हाम्रो जुन हाम्रो सर्ट रन मार्जिनल कस्टले चाहिँ मार्जिनल रेभिन्यूलाई चाहिँ यसरी बिलोबाट के गर्नुपर्छ यसरी इन्टरसेक्ट गर्नुपर्छ यो पोइन्ट भयो है त यो भनेको यो भनेको हाम्रो के हो त एसएमसीको कुरा आयो है त यो भनेको हाम्रो एसएमसी अर्थात् हाम्रो सर्ट रन मार्जिनल कस्ट अब जसमा चाहिँ अब के हुन्छ त हाम्रो हेरौँ त जसमा चाहिँ अब हाम्रो यहाँ अब कस्ट जुन कस्ट हाम्रो जुन कस्ट त अब हाम्रो के हुन्छ त यो भनेको त हामीले केस बनाउनु लागेको भनेको लसको केस हो लस भनेपछि त हाम्रो रेभेन्यू भन्दा चाहिँ हाम्रो अब के कम हुन्छ त यसमा क हाम्रो भन्दा है त रेभिन्यू भन्दा भन्दा पनि हाम्रो भन्दा चाहिँ हाम्रो रेभिन्यू चाहिँ कम हुने भयो अब कस्ट धेरै भएपछि हाम्रो के हुन्छ त पक्कै पनि लस हुन्छ है त यसरी चाहिँ यो चाहिँ यो चाहिँ यसरी हाम्रो यहाँ के जाने भयो यसरी युसे भनेर यसरी जाने भयो है त जुन यहाँ रहेको छ यस्तो हो यो भनेको चाहिँ हाम्रो यो क यो कर भने चाहिँ के हो त हाम्रो यसएसीको कुरा है त यसएसीको कुरा यसरी आउने भयो सर्ट रन एभरेज कस्ट भयो है त यो जुन सर्ट रन एभरेज कस्ट रहेको छ यसमा हामीले हेर्दाखेरि अब जुन हाम्रो पोइन्ट यो यो चाहिँ इक्विलिब्रेयमको पोइन्ट आयो इ भनेर मानौँ जस्तै अब हाम्रो यहाँ हेर्न सक्छौँ है त ठ्याक्कै यो इक्वेलिब्रेम पोइन्टबाट हाम्रो यसरी माथि जाँदाखेरि हाम्रो के आउँछ त यो पोइन्ट छ नि यो ए हो यो भनेको हाम्रो के हो त कस्ट है त कस्ट चाहिँ हाम्रो चाहिँ यति भएछ भन्ने कुरा आयो यसमा त्यो कुरा भयो है त यसरी हामी हेर्न सक्छौँ यसलाई हामी सी भनौँ र यो त हाम्रो पिने भइहाल्यो यसरी है त जुन यति बिन्दु यति यो पोइन्ट रहेको छ यो भित्र हाम्रो यो बक्सा भित्र चाहिँ हाम्रो के भयो त लसको के रा केस आयो यो भने चाहिँ हाम्रो के भयो त फर्म है त फर्म सी जुन चाहिँ हाम्रो यो के हो त फिगर आइभी रहेको छ है त यति रहेको यो त सर्ट टर्नको केस भयो हाम्रो लङ टर्नमा त अब छुट्टै हुन्छ त्यो लङ डाउनको बारेमा पनि हामी हेर्छौँ यसरी अब हामीले एभरेज रेभेन्यू टु द मार्जिनल रेभेन्यू त भइहाल्यो र जसमा चाहिँ हाम्रो यसरी जुन यहाँ रहेको छ हाम्रो ईबाट है त ईबाट यहाँ रहेको छ इ र त्यसपछि हाम्रो के हो त ईबाट ए र एबाट हाम्रो सी र यसरी हाम्रो सीबाट पी भनेपछि यति यो जुन रहेको छ यो त यसलाई अलरेडी कभरै गर्ने भइहाल्यो जुन यो रहेको छ यो भनेको के हो त हाम्रो यो प्रफिट भएको केस चाहिँ रहेछ है त प्रफिट भएको केस भन्ने कुरा चाहिँ यहाँ प्रफिट भन्दा लस है यो प्रफिट होइन लस भएको केस हो यो र प्रफिट त अब हाम्रो चाहिँ यसरी एभरेज रेभेन्यू हाम्रो ग्रेटर देन त के हुन्छ त यसरी हाम्रो ल हाम्रो एभरेज भन्दा तर यहाँ त के भइरहेछ त एभरेज कस्ट चाहिँ हाम्रो यसरी बढी भइरहेछ एभरेज रेभेन्यू भन्दा भने हाम्रो पके पनि लस भयो है त अब यसलाई हामी यहाँ लेख्न सक्छौँ यहाँ आई अन्तर्गत लस भनेर है त इन द फिगर आइबी है त इज हाम्रो के हो त इक्विलिब्रियम है त इक्विब्रियम पोइन्ट इज द इक्वेलिब्रियम पोइन्ट जसमा चाहिँ के छ त हाम्रो यसमा सिन्स एसी इज हाम्रो के भएर छ ग्रेटर है त एसी इज ग्रेटर देन एआर है त

है त यो कुरा भयो यसरी चाहिँ यो फिगरबाट चाहिँ हामीले तिनवटा कन्डिसन देख्यौँ जुन हाम्रो सर्ट रन इक्वलिप्रियम अन्तर्गत मा इन्डस्ट्रीको है त इन्डस्ट्रीको इक्वलिप्रियम र त्यो इन्डस्ट्रीले जुन डिटर्माइन गरेको इक्वलिप्रियम क्वान्टिटी र इक्वलिप्रियम प्राइसमा चाहिँ रहेर चाहिँ यसरी कुनै पनि फर्मले चाहिँ जा, यसरी क्वान्टिटी बेच्दाखेरि चाहिँ उनीहरूको चाहिँ कहिले प्रफिट भयो कहिले हाम्रो उनीहरूको नर्मल प्रफिट भयो कहिले चाहिँ उनीहरूको एक्सेस प्रफिट अथवा एब नर्मल प्रफिट पनि भयो र कहिले चाहिँ हाम्रो लस पनि भयो त्यो तिनवटै केस चाहिँ हामीले यसमा हेरिसकेका छौँ है त र एकदमै यो सजिलो पनि रहेको छ यसलाई एकदम नछुटाउनु होला र अब हामी नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो लङ रनमा चाहिँ हाम्रो यो प्राइस यो पर्फेक्ट कम्पिटिसन अन्तर्गत है त यो सबै हामीले अहिले हेरेको भने सबै के हो त पर्फेक्ट कम्पिटिसन अन्तर्गत यसै गरी चाहिँ हाम्रो पर्फेक्ट कम्पिटिसन अन्तर्गत मार्केट अनि अब अर्को मोनोपोली हुन्छ नि मोनोपोली मार्केट स्ट्रक्चर त्यसै गरेर हाम्रो अरू अरू ओलुगी पोलिगी ओलुगीपोलीदेखि लिएर हाम्रो सबै जुन हाम्रो मार्केट कन्डिसनहरूमा चाहिँ के हुन्छ त सबै फरक फरक हुने गर्दछ सर्ट रनमा पनि र हाम्रो लङ रनमा पनि तर विशेष गरी चाहिँ हामीलाई एक्जाममा चाहिँ यो पर्फेक्ट कम्पिटिसन मोनोपोलीमा चाहिँ यो लङ रन र रा सर्ट रन इक्विलिब्रियमको बारेमा चाहिँ सोधिनु भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले छुटाउनु चाहिँ भएन है त खासै अरूभन्दा चाहिँ यिनीहरू अर चाहिँ धेरै सोधिने गरिन्छ जुन हाम्रो पर्फेक्ट कम्पिटिसन र मोनोपोलीको चाहिँ सर्ट रन र लङ रन इक्वलिप्रियमको कन्डिसनहरू है त र यसरी चाहिँ हामीले यी कुराहरू पढ्यो आज यसलाई राम्रोसँग रिभिजन गरेर आउनु होला यहाँ रहेको छ यो फिगरलाई एकदम प्र्याक्टिस गर्नु होला है त एक्जाममा चाहिँ आउनुभन्दा अगाडि ठ्याक्कै र एक्जाम दिनु ठ्याक्कै जाने दिनमा पनि यसरी पुरै फिगरहरूलाई बनाएर प्र्याक्टिस गर्नु होला र अहिलेदेखिबाट नै मजाले प्र्याक्टिस गऱ्यो भनेदेखि चाहिँ यो चाहिँ हाम्रो चाहिँ एकैछिनमा नै भन्ने गर्दछ है त त्यो कुराहरू भयो र यसरी यहाँ रहेको छ सर्ट रन इक्विलिब्रियम अन्डर द पर्फेक्ट कम्पिटिसन है त सर्ट रन इज द प पिरियड इन विच मार्केट सप्लाई क्यान नट एट जस्टेड एडिङ टु द चेन्ज इन मार्केट डिमान्ड इट इज बिकज अफ ल्याक अफ सफिसियन्ट टाइम टु चेन्ज अल इन पुट्स होमोजिनियस प्रोडक्टहरू हुन्छ यसमा कन्डिसन फर द इक्वेलिब्रियम है त द फोलोङ कन्डिसन मस्ट बी फुलफिल्ड इन अर्डर टु अटेन्ड इक्विलिब्रियम इन द सर्ट रन अन्डर द पर्फेक्ट कम्पिटिसन यहाँ आइमा रहेको छ मार्केट डिमान्ड सुल बी इक्वल टु मार्केट सप्लाई र अर्को रहेको छ हाम्रो मार्जिनल रेभेन्यू इक्वल टु द मार्जिनल कस्ट र अर्को ट्रिपल आइमा रहेको छ हाम्रो मार्जिनल कस्ट मस्ट इन्टरसेक्ट मार्जिनल रेभेन्यू फ्रम बिलो र यसरी यहाँ रहेको छ यसमा हाम्रो के हुन्छ त इफ एभरेज रेभेन्यू इज ग्रेटर देन एभरेज कस्ट देन हाम्रो के हुन्छ एक्सेस प्रफिट एभ नर्मल प्रफिट अथवा सुपर प्रफिटको केस भयो र यसरी चाहिँ हाम्रो एभरेज रेभेन्यू एक्ज्याक्टली इक्वल टु द एभरेज कस् छ भन्दै नर्मल प्रफिट हुन्छ र यदि चाहिँ हाम्रो यहाँ एभरेज रेभेन्यू इज लेस देन द एभरेज कस् छ एभरेज कस् छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो के हुनुभयो त लस हुने भयो है त यो कुराहरू भयो द डिटर्मिनेसन अफ द इक्वेलेबियम प्राइस एन्ड द आउटपुट इन द सर्ट रन अन्डर द पर्फेक्ट कम्पिटिसन क्यान बी एक्सप्लेन बाई द हेल्प अफ द फलोइङ डायग्राम यो डायग्रामलाई चाहिँ मजाले प्र्याक्टिस गर्नु होला है त यो कुराहरू भयो यसमा र यसपछि अब हामी हेर्न सक्छौँ इक्विलिब्रियम अफ द इन्डस्ट्री इन्डस्ट्रीको इक्विलिब्रियम है त द हेभ अ फिगर आई सोज द इक्वलिबियम अफ द इन्डस्ट्री द डिमान्ड कफ डिडी एन्ड द सप्लाई कफ एसएसआर इन्टरसेक्टिङ इज अदर एट पोइन्ट इ द पोइन्ट इज द इक्वलिब्रियम पोइन्ट हेन्स इक्वलिब्रियम प्राइस इज ओपी एन्ड द इक्वलिब्रियम आउटपुट इज ओक्यु है त अल फर्म्स अन्डर द इन्डस्ट्री हेभ टु एक्सेप्ट प्राइस डिटरमाइन्ड बाई द इन्डस्ट्री है त इक्वेलिब्रियम अफ द फर्म्स एक्सेस प्रफिटको केस आयो है त इन द एबोभ फिगर आई है द फर्म इज इक्वलिब्रियम एट द पोइन्ट इ बिकज एट दिस पोइन्ट एमसी इज इन्टरसेक्टिङ एमआर है त मार्जिनल कस्ट इज इन्टरसेक्टिङ मार्जिनल रेभिन्यू फ्रम बिलो हेन्स ओक्यु इज द इक्वलिब्रियम आउटपुट डिटर्मिनेसन बाई द फर्म एट द मार्केट प्राइस ओपी एन्ड द आउटपुट ओक्यु द फर्म इज मार मेकिङ एक्सेस अर द एबरमल अर द सुपर अर द हाम्रो नर्मल प्रफिट इक्वल टु द सेडेड एरिया भन्ने कुरा भयो यसमा है त यसमा चाहिँ हाम्रो एभरेज रेभिन्यू इज ग्रेटर देन द एभरेज कस्ट है त जसमा एक्सेस प्रफिटको केस आयो र यसरी हामी हेर्न सक्छौँ नर्मल प्रफिट है त इन द एबोभ फिगर आइआई इज द इक्वेलिब्रियम पोइन्ट एट पोइन्ट एआर एन्ड द आर द इक्वल दिआर फोर द फर्म इज मेकिङ जस्ट नर्मल प्रफिट र यसरी यहाँ लस रहेको छ इन द फिगर आइबी इ इज द इक्वलिप्रियम पोइन्ट सिन्स एसी इज ग्रेटर देन द एआर द फर्म इज बियरिङ लस इक्वल टु द सेटेड एरिया अफ द इएसिपी है त यसो खासै गाह्रो छैन यसलाई मजाले कभर गरेर आउनु होला र आजलाई चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा जुन हाम्रो लङ रन इक्वलिब्रियम अन्डर द पर्फेक्ट कम्पिटिसन हेर्छौँ त्यसपछि हाम्रो यो मोनोपोली मार्केट अन्तर्गत चाहिँ सर्ट रन र लङ रनमा हुने चाहिँ इक्वलिब्रियमहरूको बारेमा चाहिँ हामी हेर्छौँ